सबैजना आइपुगे ल दुध खाँदै सबैजनालाई अफरोडमा चलाउने चाहिँ हामी चाहिँ माहिर ल सबैलाई धेरै धेरै स्वागत छ। आज धेरै पछि भ्लग बनाउँदैछ किनकि हामी यसो आज चाहिँ हाम्रो उता सङ्खडे बहिनीको घरमा जाँदैछौँ अनि त्यहाँ क्रिसमस खानालाई बोलाउँदै हुनुहुन्छ, त्यहाँ जाँदैछौँ है त। ल के कस्तो हुन्छ यसो हाम्रो भ्लगमा धेरैलाई जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै स्वागत छ। आजको चाहिँ हामी भ्लग बनाउँछौँ। हाम्रो यतै प्रेममाया अनि म अनि हाम्रो एनस र दाईहरू गइसक्नु भएको छ, बाबाहरू गएर पनि आइसक्नु भएको छ अनि मम्मीहरू त्यता हुनुहुन्छ, बहिनीहरू त्यता हुनुहुन्छ है त। ल हामी सङ्खडे जान्छौँ र त्यहाँको भिडियोहरू के छ माहौल यसो टट्टाउँछौँ देखाउँछौँ है त। ल सबैलाई हाम्रो भिडियोमा लाइक गरिकन बसिदिनु होला। सबैलाई धेरै धेरै स्वागत, साथै लाइक पनि गर्न होला भन्न चाहन्छु है त। ल सबैलाई ल ल हिँड्यो अब बाटो यो छ हाम्रो कच्ची बाटो छ। ल देखाउनुहोस् त ल बाटो सार्दा है। बाटो चाहिँ यस्तो अफरोड छ कि सबै भर्खर बनाएर आएको छ, बाटो नराम्रो छ अनि यस्तै छ बाटोहरू जताततै बनाउँदैछ, जताततै मिलाउँदैछ, त्यो कुराहरू छ है। त्यो अब यसो मिलाएर हेर्नु होला, बाटोहरू नराम्रो भए तापनि है त अफरोडमा चलाउने चाहिँ हामी चाहिँ माहिर, किनकि यस्तै बाटो दिनदिनै चलाउनुपर्छ भएर अहिले चाहिँ हामी उता सङ्खडे पुगेर साथै अब बुद्ध चोक मन्दिर देखाउँला है त। ल अहिले चाहिँ ल बाई बाई। ल यहाँ हाम्रो यहाँ सबै परिवार आइसकेको छ है। ल ओ खै आयो भनेको अङ्कल हाई गर यता खै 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 ओहो कति राम्रो देखेको खोइ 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 म त दुध खाँदैछु अङ्कल भन न यता हेर ल हेलो गर्दियो ए कति राम्रो देखेको बाबु त हिरो देखेछ हेलो गर्दियो हाई गर्छु बाबु दुध खाँदै सबैजनालाई ल दुध खाँदै हो कि म चाहिँ अब बिनास हुन्छ खान मिल्दैन यता अर्को ब्लगर सब्सक्राइब गरिदिनु होला। यता हाम्रो ज्वाइँहरू काम गर्दै हुनुहुन्छ। ल्याइसक्यो रोटी पोल्न त ल एनोस एनोस हेर्दैन एक दुई हेर्दैन एनोस त ल ए सबैजना आइपुगे है, सबैजना आइपुगे। ल जय मसी जय मसी जेलमा जस्तो भन्छ कि जेलमा जस्तो भयो। साँच्चैको निमाया भनेको साँच्चैको निमाया हाल्दैन त के के हो हाँस्यो त हाँस्न मिलेन के हो होला म नि दुखिरहेको आछ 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 यहाँ हो बाबु मसँग मिरिस के त ल आमेन हामी त सुरु गऱ्यौँ है उयो पैसा गरेर हामी एक्लै नि
काम गर्छ जिया बिहान लो कहाँ गएर जेल भन्ने आनन्द भयो ल यो मिरिस खाएर आउँछ फेरि कान्छ यहाँ बस्नु यहाँ कान्छ यहाँ यता उता यता सेनेलाई के भयो अब फेरि सानो जेन्जी खत्तम भयो है जेन्जी रिसायो भने त गतिलो हुन नचाल जेन्जीलाई गाह्रो भयो ल के भयो कान्छ यहाँ जेन्जी रिसाएछ यही त खानु पर्यो नि खाले जम्मै खान्छ काटेर आएको कि सानो बाबुलाई के भयो कि अलिकति बेसरी नखा 7 गुणा राम्रो हुन्छ कोक गर्छ भन्दा त मै दुई काम गा कोक गाको बटुक कागमा छ नि त्यसले के रे जाले जाले हान्छ नि ल हामी यहाँ पर्खिँदैछ अटोलाई राम्रो आएको छ यार यता हेर्नु त एकचोटि के ल अब हामी यहाँ दाइ घरमा आउँदै आएर बसेको के ल्यायो खोइ ल्याउनु त्यो हेरौँ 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 ए बटुक लिएर आएछ ल लुकाएर एरोनले त ल ए मेरो होइन कि हजुरको हो खानु ए दाइले हो खाने ए यो पनि लिएर आएछ होइन यो पनि बनाना हो कि होइन बनाना हो कि होइन बनाना पनि ल्याएछ यहाँ यी बटुक पनि ल्याएछ टन्नै यो के अरे एरोन यो के अरे यो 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 देखाउनु त यो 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 के अरे लाबुबु कहाँबाट लिएर आएको हजुरले ए कुम्डीकोट को गएको नि कुम्डीकोट न बाबु मम्मी र आन्टी पनि हो के भन्यो नि आन्टीलाई हजुरले ए कुम्डी भन्यो कुम्डीकोट आएको पो हामी त आन्टी भन्यो हो ल यता हेर्नु न यता यता के खाएको र बाबु बाबु कहाँ पिङ खेलेको रे कहाँ पिङ खेलेको बाबु कुम्डीकोट पिङ गण्डकी ट्रफनमा हेर्न त पिङ खेलेको हो फिस खायो बाबुले त झन् फिस पनि खाएको हो 950 त कच्चा माछा खान सिम्पल माछा खाना 22 वटा छ 22 हो 22 मान्छे हो कि माछा 22 टुक्रा भएको एद्रिन 11 26 18 18 29 28 29 जस्तै 40 46 50 भन्नु न भन्नु न भन्नु न भन्नु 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 26 ल अहिले चाहिँ हामी यहाँ पर्खिँदैछौँ कि अब अटो आउँदैछ हेलो भन्नु न सब्सक्राइब गरिदिनु भन अङ्कलको भिडियो सब्सक्राइब गरिदिनु भन्नु ल ओइ बाई बाई हामी त जाने अब बाई बाई खै बाई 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 ए बाई बाई ए बाई बाई ल बाई बाई ल बाई बाई छिटो ल बाई बाई भनेको खोइ बाई बाई गरेन के ल दाइले सरी भने ल भयो भयो ल ल बाई बाई एद्रोम एरन ल गयो है बाई
ल है हामी चाहिँ घर आइसकेको छ एकदमै घर आइसकेको छ हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ हालसालै घरमा आइसकेको छ उता दाईहरूबाट हामी चाहिँ यहाँसम्म चाहिँ तिर लाउनु पर्ने भयो किनकि आमा पहिल्यै अटोमा गइसक्नु भएको थियो नि त अटोमा त्यसपछि बाबा मात्रै फर्किनु भयो त्यसपछि हामी चारजना आउनु पर्ने भयो छोरा बुढी अनि म अनि त्यसपछि हाम्रो आमा गरेर चारजना एउटै बाइकमा नमिलेर यस्तो दुःख भयो उकालोमा म चाहिँ उठेर आउनु पर्ने भयो कि है एकदमै गाह्रो भयो अनि जे छ जस्तो छ यसो मिलाएर आइयो डबल लिएर डबल हुन पनि अलिक गाह्रो भयो किनकि 8 बजिसकेको थियो त्यही भएर हामी मिलेर आइयो दुःख सुख अनि सिट अलिक कम्ती नै हुन्छ नि त खास डबल बाइकलाई तर पनि हामी तिर चौरल बसेर आयो किनकि छोरालाई पनि ल्याउनु पर्ने सबै बस्नुपर्ने हो नि त्यसरी मिलाएर आयो अनि के कस्तो लाग्यो यसो हामीले खाएकोहरू खासै देखाएन किनकि के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु ल किनकि हाम्रो भिडियोहरू नहालेको धेरै भएको थियो त्यही भएर यसो भिडियो बनाइदिउँ भन्ने हिसाबले भिडियो बनाएको छ अनि हाम्रो भिडियो हेरेर 60 रुपियाँ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद साथै अर्को भिडियो नआउनसम्मलाई चाहिँ बाई बाई